हाई एभ्रिवान आज चाहिँ म तेज मेकअप लुक लिएर आएको छु। हजुरहरूले यस भिडियोमा स्किन केयर सम्बन्धी र हजुरहरूको फेसमा एक्ने छ भने त्यस्तो फेसमा मेकअप कसरी गर्ने यी सबै कुराहरू हजुरहरूले एउटै भिडियोमा हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला एलोभेराले फेसलाई राम्रोसँग क्लिन गर्छु। यसले फेसमा भएको फोरहरूलाई हटाउँछ र स्किनलाई स्मुथ बनाउँछ। मेकअप गर्नुभन्दा जहिले पनि हाम्रो फेसलाई चाहिँ क्लिन गर्नुपर्छ। क्लिन गरेर मेकअप गर्दाखेरि चाहिँ मेकअप स्मुथ हुन्छ र लामो समयसम्म मजाले मेकअप बस्छ। अब म चाहिँ कटनले राम्रोसँग क्लिन गर्छु र यसले गर्दाखेरि सबै फोरहरू निस्किन्छ। मैले चाहिँ यहाँ प्लम ग्रीन टीको फेस टोनर युज गरेको छु। यसले चाहिँ ओपन पोर्सहरूलाई टाइट गर्छ, स्किन डल हुन दिँदैन र पीएच लेभल मेन्टेन गर्ने काम गर्छ। जहिले पनि मेकअप गर्नुभन्दा अगाडि चाहिँ आफ्नो स्किन केयर गरेर मात्रै मेकअप गर्दा राम्रो हुन्छ। त्यसपछि सुगन्धाको मोइस्चराइजर लिन्छु। यो चाहिँ ओइली स्किनको लागि सुइटेबल छ। मोइस्चराइजरले छालालाई ड्राई हुन दिँदैन, छालालाई मोइस्ट राख्ने काम गर्दछ। अब त्यसपछि प्राइमर अप्लाई गर्छु। प्राइमरले चाहिँ ओपन पोर्सहरूलाई मिनिमाइज गर्छ र मेकअपलाई स्मुथ बनाउनुको साथै लामो समयसम्म मेकअप राम्रोसँग बस्छ। प्राइमर अप्लाई भइसकेपछि चाहिँ राम्रोसँग सेट हुन दिने। यो सेट हुन्जेल चाहिँ म आफ्नो आइब्रोलाई फिल गर्छु। मैले चाहिँ यहाँ डिटेलमा भिडियो बनाएको छैन आइब्रोको। हजुरहरूलाई यदि हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो अलरेडी च्यानलमा छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। मेरो चाहिँ आइब्रो अलरेडी नै बाक्लो भएकोले मैले चाहिँ खाली ठाउँमा मात्र जेल राखेर फिल गरेको छु। यदि हजुरहरूको चाहिँ पातलो आइब्रो छ भने चाहिँ राम्रोसँग गर्नुहोला। आइब्रो कसरी फिल गर्ने भनेर अगाडि नै भिडियो बनाइसकेको छु, त्यो गएर हेर्नुहोला। अब त्यसपछि चाहिँ आई बेसको लागि मैले एलेग्रोलको कन्सिलर लिएर चाहिँ आफ्नो आइजमा अप्लाई गरेको छु र राम्रोसँग यसलाई ब्लेन्ड गर्छु। आई मेकअप कसरी गर्ने यदि हजुरहरूलाई डिटेलमा चाहिन्छ भने चाहिँ मेरो अलरेडी च्यानलमा छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ दुईटा कलर मिक्स गरेको छु। त्यसले चाहिँ एकदमै राम्रो देखिन्छ र एकदमै साधारण सिम्पल तरिका छ। यो आई मेकअप छिटो र एकदम इजी पनि छ, तपाईहरुले रिक्रिएट गर्न सजिलै सक्नुहुन्छ। र अब बाँकी भनेको चाहिँ आई कर्ल गर्न र त्यसपछि मस्कारा अप्लाई गर्न बाँकी छ। त्यसपछि आई मेकअप सकिन्छ। अब चाहिँ म यहाँ कन्सिलरले चाहिँ लाइनरलाई शार्प गर्छु। अब चाहिँ आई मेकअपको अन्तिममा चाहिँ आफ्नो फेभरेट आई कर्लरले आई कर्ल गर्नुस्। त्यसपछि आफ्नो फेभरेट मस्कारा लिनुस्। थोरै हाइलाइटरले म आफ्नो ब्राउ बोनमा र इनर कर्नरमा चाहिँ हाइलाइटर अप्लाई गर्छु। फाइनली आई मेकअप सकिसक्यो। अब म लिप बाम लगाउँछु। त्यसपछि चाहिँ अब हाम्रो फेसको मेकअप सुरु हुन्छ। मेरो चाहिँ एक्ने प्रोन स्किन छ, त्यही भएर चाहिँ म आफ्नो एक्नेलाई नदेखियोस् भनेर चाहिँ अरेन्ज कलरको र यो एलेग्रोलको कन्सिलर हो, दुईटा मिक्स गर्छु र यसले एक्नेलाई चाहिँ छोप्ने काम गर्दछ। र अब यसलाई म राम्रोसँग ब्लेन्ड हुन दिन्छु।
कन्सिलर राम्रोसँग ब्लेन्ड भइसकेपछि चाहिँ म यहाँ दुईटा कलरको फाउन्डेसन लिँदै छु। एउटा चाहिँ हल्का डार्क कलरको छ र अर्को चाहिँ हल्का लाइट कलरको छ। दुईटा चाहिँ मिक्स गर्छु। फाउन्डेसन लिँदाखेरि चाहिँ जहिले पनि आफ्नो स्किनमा सुट हुने मात्र लिनु होला। धेरै व्हाइट पनि नलिनु होला, धेरै डार्क कलर पनि नलिनु होला। ठ्याक्कै त्यो आफ्नो स्किनमा चुज गरेर कुन चाहिँ ठिक हुन्छ, कुन चाहिँ आफ्नो स्किनलाई म्याच गर्छ त्यो मात्र लिनु होला। अब यसलाई चाहिँ राम्रोसँग ब्लेन्ड हुन दिने। ब्लेन्ड नहुँदासम्म, आफ्नो स्किनमा ब्लेन्ड नहुँदासम्म हजुरहरूले बिस्तारै बिस्तारै गर्दै ब्लेन्ड गर्दै गर्नु होला। त्यसपछि म एक सेट लाइट कलर लिएर चाहिँ आफ्नो हाइलाइटर पार्टमा चाहिँ म हाइलाइट गर्छु कन्सिलरले। कन्सिलर धेरै पनि अप्लाई नगर्नु होला, थोरै मात्रै अप्लाई गर्नु होला। कन्टुरको लागि म फेरि एलेगरको कन्सिलर नै युज गर्छु। यो चाहिँ हल्का डार्क कलरमा छ। यो चाहिँ मलाई एकदम सजिलो पनि लाग्छ। हजुरहरूले पाउडर कन्टुर पनि पाउन सक्नुहुन्छ। पाउडर पनि अप्लाई हजुरहरूलाई सजिलो लाग्छ भने चाहिँ पाउडर कन्टुर अप्लाई गर्दा पनि हुन्छ। मलाई चाहिँ यही सजिलो लाग्छ, यही अप्लाई गरेँ। त्यसपछि चाहिँ म पाउडर, लुज पाउडर अप्लाई गर्छु। अब त्यसपछि चाहिँ फेभरेट ब्लसर लिएर चाहिँ आफ्नो जुन यो हामीले कन्टुर गरेको थियौँ त्यो कन्टुर गरेको भन्दा हल्का माथि अप्लाई गर्नु होला र त्यसलाई चाहिँ राम्रोसँग चाहिँ ब्लेन्ड हुन दिनुहोस्। राम्रोसँग राउन्ड गर्दै ब्लेन्ड गर्नुहोस्। त्यसलाई चाहिँ राम्रोसँग ब्लेन्ड भइसकेपछि चाहिँ जुन हाम्रो त्यो कन्टुर गरेको छ, कन्टुर गरेको भन्दा तल चाहिँ जानु भएन, त्योभन्दा माथि मात्रै गर्ने। त्यसपछि चाहिँ म हल्का पाउडरलाई पनि ब्लेन्ड हुन दिन्छु, पहिला अप्लाई गरेको पाउडरलाई। अब त्यसपछि चाहिँ म थोरै मात्रै हाइलाइटर अप्लाई गर्छु। अब म यहाँ चाहिँ लिप लाइनर अप्लाई गर्छु। लिप लाइनर लगाइसकेपछि चाहिँ लिप ग्लस र लिपस्टिक लगाउन एकदम सजिलो हुन्छ। अब हाम्रो मेकअप सकिसक्यो। तपाईँहरूले पनि यसरी साधारण तरिकाले, सिम्पल तरिकाले घरै बसेर मेकअप गर्न सक्नुहुन्छ र सकेसम्म चाहिँ आफ्नो स्किनलाई चाहिँ एकदम केयर गर्नु होला। आशा गर्दछु हजुरहरूको तीज एकदम रमाइलोसँग बित्योस्। सबैजनालाई ह्याप्पी तीज।